नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको विषय रहेको छ प्रदेश सरकारहरूले ल्याएको बजेटमा अर्थशास्त्रीहरूको टीका टिप्पणी, राय सुझाव सल्लाह के छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको प्रकोप, महामारी र लकडाउनले थला परेको अर्थतन्त्रको लागि यति बेला बजेटले सम्बोधन गर्न सक्छ कि सक्दैन। प्रदेश सरकारले ल्याएको बजेटको बारेमा यति बेला चर्चा परिचर्चा चलि नै रहेको छ हो र यति बेला केन्द्र सरकारसँग पनि ढुकुटी रित्तिँदैछ भनेर अर्थमन्त्रीले बताउनु भएको अवस्था छ भने प्रदेश सरकारहरूसँग आन्तरिक स्रोतको व्यवस्थापन गर्ने क्षमता छ कि छैन। उद्योगी व्यवसायी लकडाउनले थला परेको अवस्था छ, बेरोजगारी बढिरहेको छ। त्यसै गरी भारत र विदेशमा रहेको खाडी, मलेसिया लगायतका देशहरूमा रहेका नेपाली युवा श्रमिकहरू पनि जागिर गुमाएर घर फर्किने अवस्था छ। प्रदेश सरकारले त्यस्ता युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगारी दिने कार्यक्रम ल्याउँछु त भनेका छन्, तर साधन स्रोत त्यो अवस्था छ कि छैन। त्यसगरी कृषिलाई सम्बोधन गर्ने खालको कार्यक्रम बजेट आउन सक्यो कि सकेन भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग सिनियर अर्थशास्त्रीहरू नै हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रीहरूमा आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर केशव खड्का, उहाँ विकासवादी अर्थशास्त्री हुनुहुन्छ। त्यसगरी अर्थशास्त्री प्राध्यापक डाक्टर रामचन्द्र आचार्य हुनुहुन्छ, उहाँ प्रदेश नम्बर 5बाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। त्यसैगरी हामीसँग विकासवादी अर्थशास्त्रीका रूपमा डाक्टर दधी अधिकारी हुनुहुन्छ, उहाँ साउथ एसियन इन्स्टिच्युट फर पोलिसी एनालाइसिस एन्ड लिडरसिपका डिरेक्टर हुनुहुन्छ। म तीनजना अर्थशास्त्रीज्यूहरूलाई स्वागत गर्छु। नमस्कार, यहाँहरूलाई एकमुष्टमा स्वागत छ। नमस्कार। र भर्खरै पनि 7वटै प्रदेश सरकारले बजेट प्रस्तुत गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्रीले बजेट मैले नागरिकको यति बेला कोभिड-19 को प्रकोप छ, कोरोना भाइरसको प्रकोप छ, लकडाउनले थला परेको अर्थतन्त्रलाई माथि उकास्न प्रयास रहनेछ भन्नुभएको छ। हेरौँ अर्थशास्त्रीको नजरमा चाहिँ प्रदेश बजेट कस्तो रहेछ भन्ने कुराको म छलफलको प्रारम्भ गर्छु प्राध्यापक डाक्टर केशव खड्का सरबाट। केशव सर, यहाँ लामो समयदेखि विकासवादी अर्थतन्त्रलाई नजिकबाट हेर्दै आउनुभएको छ। अहिले 7वटै प्रदेशले प्रस्तुत गरेको बजेटका सम्बन्धमा तपाईँको धारणा के छ? हजुर सर। केशव सर, हजुर। दर्शक महानुभावमा पनि नमस्कार। प्रश्न चाहिँ अत्यन्त अगाडिको सान्दर्भिक प्रश्न पनि लाग्छ। किनभने हाम्रो अर्थतन्त्र अलिक नसतराई भन्नुपर्छ। थलो बढ्या भनेर ज्यादै तल गइरहेको भनेको होइन। अलिकति उन्नति पाएदेखि यसले फेरि पहिलेको उसमा ब्याकअपमा जान सक्ने हैसियत चाहिँ राखेको छ। तर त्यो हर्डल जुन आएर चाहिँ के त एउटा भनौँ नेल गलफन्दी जस्तो बस्या छ, त्यो फुत्काउने चाहिँ कसरी भन्ने अहिलेको समस्या। त्यसकारण यसलाई इन्टरप्सन भनिन्छ होइन। यो तपाईँको यो के भनौँ पहिलेको जस्तो होइन, ग्रेट चाहिँ यो त डिप्रेसन भएर अनि त्यहाँबाट आएको कुरा होइन होइन। प्रोडक्सनको रिसोर्सेसहरू अनि त्यसका मेथोडोलोजी, कन्ज्युमर्सहरू, प्राइस मेकानिजम यी जम्मै यथावत छन्। कहीँ कतै समस्या आएको देखिन्छ भने अलिकति लिङ्केजमा चाहिँ त्यो ट्रेड लिङ्केजहरूमा चाहिँ अलिकति समस्या आएको छ। किनभने बिचका कुराहरूले अलिकति त्यसलाई स्खलन गरे जस्तो आएको छ। तर पनि ती मुख पाएर भन्नुहोस् न, एक प्रकारले कुन दिन यो चाहिँ लकडाउन सकिएला, कुन दिन चाहिँ यो अर्को नयाँ स्टेप आउला, कुन दिन इन्टरनेसनल रुटमा फेरि एउटा मुभमेन्टको गति आउला भनेर दे आर वेटिङ होइन। उनीहरू पर्खेर बसिरहेका छन्। त्यस कारण यो स्थितिमा अहिले हतोत्साह हुनुपर्ने अवस्था चाहिँ पक्कै होइन। तर विगत यो चाहिँ के त 3-4 महिनाको जुन चाहिँ यो एकैपटक वर्ल्ड वाइड यति ठुलो होइन अहिलेसम्म चाहिँ तपाईँको यो क्राइसिस, सोसियो इकोनोमिक भन्छु म होइन, इकोनोमिक मात्रै होइन, सोसियो इकोनोमिक क्राइसिस जुन लिएर आएको छ होइन, त्यो चाहिँ यसरी 212 के युनाइटेड हाम्रो संविधान सङ्घका
सदस्य मात्र हैनन्, अरू कम्युनिटीलाई समेत एकैपटक गाँजेर आएको यो चाहिँ यो पहिलो पटक। त्यसकारण यसले पहिलेको तुलनाहरूलाई लिएर अगाडि बढ्नुभन्दा पनि यो अहिलेको नयाँ परिस्थितिमा हामी कसरी जाने भनेर सोच्दै यो सन्दर्भमा हिसाब गर्दा तपाईँको अहिले 3वटा कुरालाई हामीले बजेटमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा अहिलेको तत्काल उत्पन्न परिस्थितिलाई कसरी सम्बोधन गर्ने, अनि हिजो चलिआएका कुराहरूमध्ये बडो सेलेक्टिभ भएर बडो चाहिँ त्यसलाई के त बुद्धिमत्तापूर्ण ढङ्गले एउटा चाहिँ के त एउटा के भनौँ व्यापक सहभागिता पनि अनि प्रशासनिक क्षमता पनि, यो दुईटैलाई हामी अर्थशास्त्रमा माग र आपूर्तिको पक्ष भन्छौँ। यो दुईटै साइडलाई हेरेर, पक्षलाई हेरेर अनि कसलाई निरन्तरता दिने र कसबाट के उपलब्धि गर्ने, किनभने सरकार एउटा कन्टिन्युड प्रोसेस हो र त्यसलाई तपाईँले एकैपटक स्टप गर्न सक्नु। र थर्ड चाहिँ तेस्रो हामीलाई अहिले देखिएको चाहिँ यो के भनौँ यो अस्थायी प्रक्रियाबाट पर्न गएको धक्कालाई समायोजन कसरी गर्ने र यसलाई उत्तर दिने किसिमले नयाँ प्रकारको संरचनामा हामी कसरी जाने। हजुर सर, 3वटा चाहिँ एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ। म यहाँसम्म आउँछु सर, पालै आउँछु सर। अब हजुर म पहिलो चरणमा फेरि म गएँ प्राध्यापक डाक्टर रामचन्द्र आचार्य सर। जस्तो प्रदेश सरकारहरूले ल्याएको बजेट नागरिकप्रति लक्षित छ कि छैन, यो बजेटबाट आशा गर्ने ठाउँ के छ? विगतमा जस्तै बजेटमा खर्चै हुन नसक्ने प्रदेश सरकारको क्षमता, सामर्थ्यता र प्रदेश सरकारहरूले गर्न नसकेका कामहरू पनि छ, सान्दर्भिकता पनि उठिरहेको छ। यो अवस्थालाई यसपटकको बजेटलाई कसरी हेर्नुभएको छ डाक्टर आचार्य? नवराज सर धन्यवाद। तपाईँले सोध्नुभएको प्रश्नमा के देखिन्छ भने कि जहाँसम्म गत वर्षको तुलना गरेर हेर्दाखेरि एउटा अहिलेदेखि म यो किटान साथ भन्छु कि सबै 7 प्रदेशले र नेपाल सरकारको सङ्घीयबाट आएको बजेटको खर्चका हिसाबले जति खर्च गर्नुपर्ने हो त्यो गत वर्षहरूमा पनि भएको छैन र यसपटक पनि हुँदैन। यो कुरो एकदमै म 5 नम्बर प्रदेशकै भन्छु कि गत वर्ष यो चाहिँ तपाईँको यो जेठ मसान्तसम्मको अवधिमा चालु 46% र पुँजीगत 35% खर्च भएको थियो भने यसपटक अलिकति बढेको छ है, यसपटक अलिकति बढेको छ। अब अहिले ल्याउँदाखेरि बढेको कुरा चाहिँ आइराखेको छ है, तर चाहिँ तपाईँको प्रायः के देखिन्छ भने कि चाहिँ तपाईँको यो बढ्ने अवस्था छैन। जहाँसम्म बजेट कस्तो हुनुपर्थ्यो भन्ने कुरा चाहिँ जुन प्रश्न गर्नुभयो, बजेट निश्चित रूपमा अघि केशव सरले भने चाहिँ अहिलेको परिस्थितिलाई हेरेर ल्याइनु पर्दछ, तर नल्याएको होइन। अहिले सबै प्रदेशले स्वास्थ्यलाई प्रमुखता दिएका छन्, कृषिलाई दिएका छन्, रोजगारीलाई दिएका छन्, दिगो पूर्वाधार भनेर खर्चलाई मितव्यय गर्ने यी कुराहरू चाहिँ भएका छन्। तर तथ्याङ्कका आधारमा यी कुराहरूलाई परिवर्तन गर्नका लागि, यी कुराहरूमा सम्बोधन गर्नका लागि बजेट कति विनियोजन भएको छ त? यो प्रश्न यहाँनिर हो कि त्यो कसरी भएको छ र कति भएको छ। यसलाई हेर्दाखेरि हामीले बजेटहरू वृद्धि गरिएका छन्। स्वास्थ्य क्षेत्रमा योभन्दा अगाडि हामी कहिल्यै पनि पहिलो प्राथमिकता नपरेको क्षेत्र अहिले यो सङ्क्रमण कालको अवस्थामा पहिलो प्राथमिकतामा सबै 7वटै प्रदेशमा परेको कुरो हामीले हिजो सुन्यौँ। र त्यसपछि रोजगार वृद्धिका लागि नेपालमा सबभन्दा प्रमुखता दिने भनेको कृषि क्षेत्र हो। त्यस कारणले गर्दा कृषि क्षेत्रमा चाहिँ बढाउनुपर्छ, मतलब बजेट चाहिँ बढी विनियोजन गर्नुपर्छ भनेर भनियो। तर त्यसलाई पुरा समेल्ने किसिमबाट मैले सङ्घमा पनि त्यसरी बजेट आएको छैन र प्रदेशहरूले पनि अलिकति बढाए पनि कतिपय प्रदेशमा त अझ घटेको देख्दछु है। त यो खालको अवस्था चाहिँ तपाईँको अहिले भएको छ। हजुर हो, म सरकै विषयमा जान्छु। यहाँले यसो भनिरहँदाखेरि अहिले वास्तवमा नागरिकको समस्या छ नि त सर। जस्तै भारतबाट र विदेशमा रहेका नेपाली युवाहरू फर्कने क्रम छ हैन, अहिले चाहिँ कोरोना भाइरसको यो महामारीको प्रकोप पनि छ। वास्तवमा नागरिकलाई निकै अप्ठ्यारो परेको छ, दैनिक चलाउन गाह्रो भएको अवस्थामा बजेट चाहिँ यतिखेर औषधि जस्तो हुनु पर्यो, ओखती जस्तो भन्छ नि, त्यो बजेट आइसकेपछि नागरिकको जीवन चाहिँ चलायमान हुनु पर्यो, अर्थतन्त्र चलायमान हुनु पर्यो। जस्तो अहिले केन्द्रकै बजेट हेर्नु पनि सर, यहाँले केन्द्रको बजेटमै अर्थमन्त्री स्वयंले होइन खर्च गर्ने पैसै छैन, रकमै छैन, ढुकुटी रित्तिँदैछ भनेर उहाँले संसदमा बोल्नुभएको छ। यो अवस्थामा प्रदेश सरकारहरूले ल्याउने बजेट उहाँहरूको सामर्थ्यता, उहाँहरूको चाहिँ मितव्ययिताको विषयमा नि हामी जानुपर्ने बेला भएन र सर?
एकदम ठिक भन्नुभयो। यहाँ अब प्रश्नै के हो भने नवराज सर कि हामी कहाँ यो राजनीतिक कारणले गर्दा सबै जिल्लामा सबै चाहिँ तपाईँको यो पूर्वाधारका बाटा सडक अगाडि बगान भनौँ न यो साल पुरा नहुने खालका परियोजनाहरूमा पनि बजेट विनियोजन गर्ने यो प्रचलन रहिरह्यो कि मन राखिदिनका लागि गरिरहने। तर अहिलेको वर्तमान आवश्यकता र वर्तमान प्रतिफल दिने के हो, त्यो प्रतिफलतिर हेर्न सकियो भने यसले चाहिँ तपाईँ हामीले भनेका कुरा पहुँच पुर्याउँछ, जनतालाई राहत हुन्छ, सुविधा हुन्छ। तर त्यो किसिमको हाम्रो दृष्टिकोण चाहिँ हामीले सबैमा कन्भिन्स गर्दाखेरि कुरो गर्दा हो भन्ने, तर चाहिँ फेरि आफ्नो क्षेत्र आफ्नो जिल्लामा चाहिँ त्यो बजेट जसरी पनि विनियोजन पार्ने किसिमको चाहिँ जुन सोच छ है, यो सोचले चाहिँ बिग्रेको छ भनौँ न। तपाईँ हाम्रो चाहिँ पुग्न नसकेको अहिले देख्नुभयो नि क्वारेन्टाइनका हालतहरू, क्वारेन्टाइनभित्र भएका कतिपय घटनाहरू होइन देखि लिएर यो आएर बोर्डरमा चाहिँ जुन भएका समस्याहरू, त्यहाँबाट गाउँमा पुग्ने जुन समस्याहरू, यी समस्याहरूलाई प्रतिनिधित्व गर्नका लागि कसरी संघ प्रदेशले पनि स्थानीय निकायलाई मतलब एउटा पुरै अधिकार सम्पन्न बनाएर त्यहाँ बजेट विनियोजन गर्नु पर्थ्यो। बोर्डरबाट सोझै गाउँपालिकामा पुर्याएर उनीहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्ने र एउटा मनोवैज्ञानिक ढङ्गबाट उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा हल गर्ने। र त्यति मात्रै होइन, म त भन्छु उनीहरू 14 दिन 30 दिनसम्म जुन बस्दछन् तिनीहरूलाई उनीहरूका सिप के हुन्, नभए सिप सम्बन्धी तालिम दिने, योगा सम्बन्धी तालिम दिने र तुरुन्तै उनीहरूलाई फेरि कुनै कामको लागि उनीहरूलाई चाहिँ उत्साहित गर्ने, त्यो सुविधातिर हामीले के दिनुपर्छ होइन, यो सुविधाको रूपमा अथवा ऋणका रूपमा त्यो चाहिँ व्यवस्थाहरू हामीले गरिदिन सकेको खण्डमा या आएका युवाहरू बाहिर फर्किन्नथे। कृषिमा कमसेकम हामी चाहिँ तपाईँको आत्मनिर्भर हुने बाटोतिर हामी जान्थ्यौँ र हाम्रा सबै डाँडा काँडादेखि लिएर तराईका जग्गाहरू चाहिँ हराभरा हुन सक्दथे। त्यो किसिमको चाहिँ तपाईँको अवस्था हामी जान सक्ने पर्दछ। र जसरी अहिले चाहिँ कृषि मन्त्रीले त एक खालको चाहिँ जसरी हुन्छ कमसेकम 15 देखि 20% बचत म गराउँछु भनेर उहाँले जुन ल्याउनु भएको थियो, त्यो के सम्भव छ कि छैन त? प्रश्न यहाँनिर हो कि मान्छेलाई त्यो विश्वास दिलाउन सक्नु पर्यो नि त। हामी मलहरू पुर्याउन सकेका छौँ कि छैनौँ अहिलेको अवस्थामा? त्यसपछि यान्त्रिकीकरण गर्नको लागि हामीले के स्थानीय पालिकाबाट के सहयोग भइरहेको छ? खेतीपातीको समय त आइसक्यो नि त, अहिले चालु हुँदैछ नि त। यो अवस्थामा हामीले दिन सक्यौँ भने आएका युवाहरू जो मानिसहरू छन् कृषितिर लाग्छन्, अन्यथा फेरि यो नाराको लागि नारा मात्रै हुन्छ नवराजी। हजुर हो, सरले राम्रो कुरा भन्नुभयो। वास्तवमा यहाँ पनि केन्द्रकै कृषि मन्त्रीले पनि अझ चाहिँ भनौँ बजेटै पाइन भने गुनासो पोखिरहनु भएको छ, रुवावासी चलिरहेको छ केन्द्रमै पनि होइन। अब यही अवस्था रहिरहँदाखेरि प्रदेश सरकारले ल्याएको बजेटका लागि मात्रै बजेट हो कि अथवा केन्द्रकै छाया हो कि प्रदेश पनि भन्ने कुरा उठिरहँदाखेरि यसै विषयमा हामीसँग अर्का अर्थशास्त्री डाक्टर दधी अधिकारी हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय प्रोभिन्स बजेटलाई पनि हेर्नुभएको होला सायद, र अन्य देशका सरकारहरूले, राज्य सरकारहरूले गर्ने बजेटको स्वरूप, ढाँचा, शैली, त्यहाँको पक्षका बारेमा पनि उहाँले बताउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अहिले भर्खरै पनि प्रदेश सरकार ल्याएको बजेटको बारेमा डाक्टर अधिकारी के भन्नुहुन्छ? धन्यवाद नवराज सर। अब बजेटको कुरो गर्दाखेरि सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने प्रदेश सरकारसँग वास्तवमा धेरै अधिकारहरू छैन, र अधिकार भए पनि अहिलेसम्म धेरै काम गर्ने एरियाहरूमा सर्टेन कन्फ्लिक्टहरू या मिसम्याचहरू छ। त्यसैले धेरै जनगुनासो के छ भने प्रदेश सरकारहरू त्यति इफेक्टिभ भएनन् भन्ने कुरो भयो। यदि यसै इनइफेक्टिभ हुने हो भने बरु प्रदेशहरूको व्यवस्था नै हाम्रो फेडरल सिस्टमबाट हटाएर 2 टायर गभर्मेन्ट गरे हुन्थ्यो भन्ने जुन भावना छ, त्यो कारण के हो त भन्दा धेरै प्रदेश सरकारसँग काम गर्ने अधिकारहरू छैनन्। धेरै अधिकारहरू कन्कुरेन्ट राइटमा छन् होइन। हामीहरूको संविधानको अनुसूची 9 मा हेऱ्यौँ भने त्यहाँ कन्कुरेन्ट राइटमा छ भने कन्कुरेन्ट राइट भयो भने फेडरलले पनि त्यही काम गर्ने, अनि त्यसपछि गएर स्टेट या प्रोभिन्सले पनि त्यही काम गर्ने, लोकल लेभलले पनि त्यो काम गर्ने भन्ने त्यस्तो कन्फ्लिक्टिङ अधिकार र कम अधिकार छ। अब त्यसले गर्दाखेरि अब प्रदेश सरकारको हाम्रो बजेटकै साइजबाट हेर्ने हो भने पनि प्रदेश सरकारको बजेट धेरै ठुलो देखिँदैन। त्यसैले इकोनोमीमा त्यसले ड्रास्टिक चेन्ज ल्याउने भन्ने कुरो पनि त्यति म मान्दिनँ, किनभने अब जब बजेट नै कति छ त भन्दाखेरि 40 अर्ब 50 अर्ब 30 अर्ब 35 अर्बको मात्रै बजेट छ एउटा स्टेट प्रोभिन्सको, अनि त्यो बजेटले पुरै चेन्ज ल्याउला भन्ने कुरो पनि हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले यो काइन्ड अफ के भने मेरो फर्मालिटीको रूपमै जस्तो पनि देख्छु। यत्रो इकोनोमीमा यत्रो खर्बको बजेट हुँदाखेरि, लोकल लेभलकै खर्बका बजेट हुँदाखेरि, यो अर्बमा मात्रै हुँदाखेरि एउटा फर्मालिटिज जस्तो, कन्स्टिट्युसनल फर्मालिटिज हो कि जस्तो पनि लाग्छ।
त्योभन्दा पनि अझ ठुलो कुरो के छ त भन्दा त्यति सानो बजेटमा पनि हामीहरूको अनस्पेन्ड एमाउन्ट धेरै छ। लास्ट इयरबाट बचत भएर आएको एमाउन्ट निकै धेरै छ। जस्तै प्रदेश 7कै हेऱ्यो भने अहिलेको बजेट 33 अरबको बजेट छ, तर गत वर्षको खर्च नभएको रकम यो वर्ष ल्याएर राखेको 10 अरब रुपियाँ छ भने 33% गत वर्षको खर्च भएको छैन। भने बजेट बनाएर मात्रै भएन, खर्च हुन सक्ने हुँदो रहेछ। अब विभिन्न कारण छन् खर्च किन हुन सक्दैन भन्ने कुराहरू, तर त्यो अनस्पेन्ड एमाउन्ट त्यत्रो ठुलो हुँदाखेरि काइन्ड अफ हामीहरूको के भनौँ त भन्दा प्रदेश सरकारको बजेट एउटा खाली मैले अघि भनेको जस्तै औपचारिकता या त्यसलाई अब हामीहरूले भनौँ यसरी कुनै बेलामा डिस्कसन गर्ने एउटा बाटोको रूपमा मात्र देखिन्छ। डाक्टर अधिकारी यहाँले भन्नुभयो एउटा कुरा यहाँले भन्नुभयो मै चाहन्छु, प्रदेश बजेटको व्यवस्था नै खारेज पो हुन सक्छ कि अथवा खारेज गर्नुपर्ने पो अवस्था आउन सक्छ कि यसको सान्दर्भिकता नै सकिन्छ कि भन्ने एउटा आशंका गर्नुभएको हो के हो त्यो? होइन, त्यस्तो होइन। मैले भन्नु खोजेको यसलाई इफेक्टिभ बनाउने मेकानिजमतिर हामीले सोचेको छैनौँ होइन। अब त्यो जस्तै 10 बिलियन भयो भने अब हामीहरूको संस्कारगत के हो त, मान्यता के हो त भने प्रदेश पनि एउटा सरकार हो अनि त्यहाँका मन्त्रीहरू मुख्यमन्त्रीहरूलाई एउटा स्टेटको होइन पावर भन्यो भने केन्द्र सरकारमा माननीय युवराज खतिवडाले जसरी बजेट पेश गर्नुहुन्छ त्यहाँ पनि प्रोग्रामका स्ट्रक्चर ढाँचाहरू त्यही टाइपले प्रस्तुत गर्नु पर्यो अनि त्यसमा पनि एकदम 50-60 पेजका बजेट वक्तव्यहरू पढ्नु पर्यो। त्यो त फेरि हामीहरूको संस्कार छ। तर अहिलेको अवस्थामा यही वर्षकै बजेट हेर्ने हो भने यसलाई मोर प्रोडक्टिभ कसरी बनाउन सकिन्छ त प्रदेश सरकारले भनेर भन्दाखेरि प्रदेश सरकारले अहिले ठुला योजनामा इन्भेस्टमेन्ट गर्ने समय नै होइन अहिले होइन। यो वर्ष यो स्पेसल यो वर्ष के हो त भन्दा दुईवटा कुराहरू, एउटा त भलरेबल पिपुलहरू जो जोखिममा परेका मान्छेहरू छन् उनीहरूलाई खानेकुराहरू खाद्यान्न र जीवनयापनको ग्यारेन्टी गर्न सक्नुपर्छ होइन। र दोस्रो कुरो के त भन्दा अघि सरले भनिसक्नुभयो अहिले विदेशबाट धेरै मान्छेहरू फर्केर आउनेछन् र तिनीहरू अनइम्प्लोइड हुन्छन्। हाम्रो विभिन्न सेक्टरमा अनइम्प्लोइड छन्, अनइम्प्लोइमेन्ट जेनेरेसन भएको छ भने नि मोरलेस एउटा अनुमानमा के हुन्छ भने अहिले 30 लाख मान्छेहरू अनइम्प्लोइड र खान लाउनलाई उनीहरूलाई दुःख परेको छ। हामीहरूको लकडाउनको कारणले गर्दा या यो WHO का विभिन्न गाइडलाइनका कारणले गर्दाखेरि ती समस्या बाहिर नआएका हुन्, तर अहिले हामीले देखिसक्यौँ करिब 1100 मान्छेले लकडाउन पिरियडमा आत्महत्या गरिसके भन्ने हामीले सुन्यौँ। त्यो के त भन्दा यी आफ्नो दैनिक जीवनयापन होइन। हामीले अस्ति कर्णालीमा पनि सुन्यौँ एकजनाले रोजगारी गुमाएर आत्महत्या गरेका भने यी धेरै जोखिममा परेका मान्छेहरूलाई गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हो भने तिनीहरूको जीवनयापन या बाँच्न पाउने अधिकार सुरक्षित गर्ने जिम्मेवारी सरकारको। त्यसबाहेक इम्प्लोइमेन्ट जेनेरेसन दोस्रो प्रायोरिटी हो होइन। अनि दोस्रो प्रायोरिटी हामी जसरी पनि इम्प्लोइमेन्ट जेनेरेट गरौँ भने नि यो बजेटलाई हामीले कसरी एलोकेट गर्नु पर्यो त भन्दा इम्प्लोइमेन्ट जेनेरेसन कसरी हुन्छ। जस्तै हामीहरूको राम्रो 1-2वटा पालिकाहरूले उदाहरणीय काम गरेको छन्। भएका पैसाहरूबाट कामको लागि खाद्यान्न कार्यक्रम या क्यास ट्रान्सफरबाट लोकल लेभलका डेभलपमेन्टहरू गर्ने अनि त्यसपछि बाटोघाटो बनाउने अनि वृक्षारोपण गर्ने, स्कुल भवन बनाउने, अब 2-4वटाले गरेका छन् त्यस उदाहरणीय कामहरू भने हामीहरूको पैसा अहिले त्यतातिर लगानी गर्नुपर्छ। एउटा कुरा म जोड्न चाहे जस्तो फेडरल गभर्मेन्टले केही राहतको कार्यक्रम अर्थ मन्त्रालयले घोषणा गरे पनि त्यति प्रभावकारी रूपमा जान सकेको छैन भने यी प्रोभिन्सियल गभर्मेन्टहरूले पनि ती राहत कार्यक्रमहरूलाई केही सर्टेन रकमहरू छुट्याएर त्यस्तो मानिसहरू आइडेन्टिफाई गर्ने र अनि त्यसपछि त्यसको लागि चाहिने डेटा कलेक्सनदेखिका कुराहरू त्यसलाई अलिकति व्यवस्थित गर्ने जस्तो कुराहरूमा अहिलेको पैसा खर्च गर्नुपर्छ। त्यसैले यो वर्ष बनाएको बजेटमा पनि पैसा खर्च हुँदैन ग्यारेन्टी छ अघि सरले भनेको जस्तै। तर त्यो बेलामा हाम्रो के आवश्यकता अहिले के हो त भन्दा तर यो पैसा हामीले खर्च गर्न सकेनौँ भने धेरै मानिसहरूको जीवन जोखिममा पर्न सक्छ। त्यसैले यो पैसालाई हामीले खर्च गर्नै पर्छ भने अब त्यसको लागि के गर्नुपर्छ त भन्नेमा प्रदेश सरकारहरू बढी सचेत हुनुपर्छ जस्तो लाग्छ। हजुर, 30 लाख मानिसलाई सम्बोधन गर्ने खालको बजेट आउनु पर्यो भन्ने कुरा उहाँले राख्नु भएको छ। र आजै मात्र पनि हामीसँगैको अन्तर्वार्तामा पनि कर्णाली प्रदेशका अर्थ मामिला मन्त्री प्रकाश ज्वालाले भन्नुभएको थियो हामी अनावश्यक खर्चहरू कटौती गर्छौँ, फर्जुल खर्चहरू कटौती गर्छौँ, आन्तरिक ऋणहरू उठाउँदैनौँ। यो वर्ष हामी भत्ता लगायतको अनावश्यक फर्जुल खर्च हामी गर्दैनौँ, लिँदैनौँ भनेर उहाँले जुन प्रतिबद्धता जनाउनु भएको छ प्रदेश सरकार कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्रीले। म यही प्रसङ्ग पनि जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ केशव खड्का सर। जस्तो यहाँहरू आफै पनि अर्थशास्त्री हुनुहुन्छ, यहाँहरूले एउटा आकलन त गर्नुहुन्छ नि, जस्तो
यो वर्ष 30 लाख मानिस चाहिँ एउटा भनौँ न जोखिममा परेको अवस्था छ, अझ त्योभन्दा बढी पनि होला, अथवा निराशामा रहेको अवस्था छ, डिप्रेसनमा जाने क्रम बढिरहेको छ, विश्वव्यापी रूपमा छ। नेपालमा पनि भोकमरीको ठुलो समस्या देखिन्छ। यही समय यही अवस्था रहिरह्यो भने लकडाउन बढ्दै जान सक्छ। अहिले चाहिँ लकडाउन रोकिएको अवस्था छ, तर भोलिको दिनमा कोरोना सङ्क्रमितहरूको अवस्था बढ्दै जाने अथवा जोखिम बढ्दै जान सक्यो भने झन् बढी अर्थतन्त्रमा र नागरिकको जीवन जोखिममा पर्न सक्ने अवस्था हाम्रो अगाडि छ। यति भनिसक्दाखेरि यो बजेटले, प्रदेश सरकारकै बजेटले पनि कमसेकम नागरिकलाई अब हाम्रो प्रदेशमा केही हुन्छ, हाम्रो घरमा गाउँमा केही हुन्छ भन्ने आशा दिएको छ सर। यहाँले त्यस्तो पाउनु भएको छ खड्का सर? हो, यो सरकारको कस्तो छ भन्नु होला भने बजेट आउँदा हल्ला बढी हुने होइन, तर काम हुँदाखेरि निराशा जाग्ने यो हाम्रो सधैँको चाहिँ के त प्रचलन हो। त्यस कारण अहिलेको वर्ष पनि एउटा चाहिँ कुरो अलिकति पोजिटिभ के देखिया छ भने कि अहिले हाम्रो रामचन्द्र सरले पनि भन्नुभयो कि हरेक प्रदेश बजेटमा 1 नम्बर प्राथमिकता चाहिँ स्वास्थ्य र कोभिडका अहिलेका समस्याहरू अनि तिनलाई हामी कसरी व्यवस्थित गरौँ भन्नेबाट सुरु गर्नुभएको छ। अनि दोस्रो नम्बरको प्राथमिकतामा चाहिँ यो के त कृषि र तपाईको के त अरू रोजगारीका व्यवस्थापन, अनि त्यसपछि अब यो 3 नम्बर प्रदेशमै भन्ने हो भने त युवा केन्द्रित हुनु पर्यो। खेतीमा पनि अलिकति जैविक प्रणालीमा चाहिँ के त हामी बढी ध्यान दिएर जानु पर्यो, अथवा आत्मनिर्भर आफू कहाँ भएका कुराहरूलाई बढी उजागर गरौँ होइन। अनि त्यस्तै हामी बढी स्थानीय प्रविधिपट्टि होइन, बाहिरकै टेक्नोलोजीमा भन्दा पनि हामी कहाँ भएका अलिकति त्यसलाई चाहिँ के त प्रमाणित भएका अलिकति उपयोग गर्न सकिने खालका प्रविधिमा जाउँ, यो किसिमबाट र रोजगारीको हिसाबमा पनि अगाडि बढ्न गएको देखिन्छ। तर समस्या कहाँनिर भने अब यो जसरी हामीले अहिले बजेटमा भाषण गरेर भनिरहेछौँ त्यो वास्तविक जनता समस्या पुग्ने च्यानल के होइन, त्यसको एउटा प्रक्रिया के होइन। स्थानीय हाम्रो सरकार छ, स्थानीय सरकारसँग हाम्रो तथ्याङ्कको आधार के? अहिले हामीले समस्या भइरहेछौँ नि होइन, विदेशबाट आएका छन् र कतिलाई हामीले यो के त कोरोना टेस्ट पनि गर्न सकिरहेको छैन, त्यो रिपोर्टिङ छैन होइन। वडा त सानै छ होइन, तर पनि वडाभित्रपट्टि होइन को कहाँ कति आयो के भयो त्यो चुस्त दुरुस्त प्रत्येक चाहिँ भनौँ एउटा निर्देशन पनि छैन क्या। म मेरै वडाबाट कहिलेकाहीँ कुरा गर्छु, तपाईँ हरेक हप्ता एकपटक नेपाल सरकारले हरेक दिन 4 बजे चाहिँ गर्छ होइन, तपाईँ हरेक हप्ता त लिन सक्नुहुन्छ नि। र त्यो वडाको चाहिँ के त यो अपडेट होइन तपाईँले प्रदेश मार्फत केन्द्रसम्म आउने हो भने अहिले त एउटा के भनौँ त्यो सेटअप त छ, प्रशासनिक एउटा ढाँचा त छ, काम गर्ने प्रक्रिया त छ, तर त्यसलाई इफेक्टिभली युज गर्ने, त्यसलाई उपयोग कसरी गर्ने त्यो कुरामा चाहिँ ठुलो समस्या छ। हजुर सर, एउटा कुरा मैले यहाँ जोडिहालेँ सर, एउटा कुरा यहाँ जतिको अर्थशास्त्री हुँदाखेरि यो कुरा उठाउनै पर्छ। राज्य कोषको ढुकुटी रित्तिँदै गएको अवस्था छ भनिएको छ, यहाँहरूले त्यो कुरा भन्नुहोला। आज सांसद विकास कोषको रकम यसपटक पनि रोकेन, प्रदेश सरकारमा नि त्यो खालको दशा देखियो। अनि सांसद विकास कोषको रकम हुने अथवा रकममा विनियोजित भएको रकम झन् बढाइएको अवस्था छ भनेपछि मितव्ययिता हुन सकेन, जस्तो खर्चमा चुहावट भयो अथवा भ्रष्टाचार भयो भनौँ न, आर्थिक अनियमितता जस्ता कुराहरू उठिरहँदाखेरि यो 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 वास्तवमा यो समस्या यो चाहिँ भनौँ प्रदेश सरकारहरूमा पनि देखियो नि त सर। यहाँले के भन्नुहुन्छ यो विषयलाई? यो त कमसेकम यो पक्का हो तपाईँले भन्नुभयो, यो मात्रै होइन, तपाईँको बेरुजु मात्रै जस्तो सरकारको ढुकुटी रुटिन्छ भन्ने त इफेक्टिभली काम नगरेपछि त रुचिन्छ नि होइन। तर पनि अहिलेसम्म तपाईँको चाहिँ के त फरेन एक्सचेन्ज रिजर्भमा चाहिँ होइन हाम्रो कमीलाई अहिलेसम्म पनि होइन त्यो के भन्नु रेड लेभलमा आएको अवस्था त होइन होइन। त्यस कारण कोही कतै भल्टहरू छन् क्या। र दोस्रो म भन्छु, तर के एउटा डर त्रास चाहिँ के छ भने वर्षको 12 खरबभन्दा बढी चाहिँ तपाईँ उसमा देख्नुहुन्छ के भन्छ बेरोजु रकम। यो वर्ष हामी 50% मात्रै उठाउँ न होइन। अनि हिजो आएको जुन सन्तुलन थियो त्यसलाई त हामी ल्याउन सक्छौँ नि। त्यो इफेक्टिभ प्रशासन खोइ त होइन, छैन, त्यो स्वाभाविक हो। किनभने हिजो हामी चाहिँ के त विदेशमा गएका युवाहरूबाट जुन आउँथ्यो होइन, त्यो क्रम अब विदेशमै चाहिँ के त जहाँ इम्प्लोइमेन्ट पाउने ठाउँ हो, जहाँबाट पैसा पठाउनु, ती चाहिँ कोभिड त अहिले मैले भने नि होइन, यो पृथ्वी सबै ढाक्या
होइन यो त यहाँ मात्रै यो ऊ मात्रै भन्ने त कुरा भएन। त्यो अर्थमा रिसोर्स तपाईँ कहाँ कमी हुनु अथवा तपाईँकै कल कारखाना उद्योग सब ठप्प छन् होइन। अब अहिले प्रदेश सरकारको सबैको बजेटमा हेर्नु पनि आजै हेर्नुभयो हिजै हेर्नुभयो होइन। सबैले के भनेका छन् कि अब यो तत्काल यो असार मसान्तभित्र बुझाउनु पर्ने, तर पनि उद्योगपतिहरूलाई गाह्रो पर्छ, व्यापारीहरूलाई गाह्रो पर्छ भने हामी थप म्याद दिन सक्छौँ सबैले भने। मिना गर्ने कसैको हैसियत छैन हेर्नुहोस् है, मैले देखेको छु होइन। तर म्याद थप गर्छौँ त्यो स्थिति त छ भने त्यसलाई चाहिँ सम्बोधन गर्ने खालेले त होइन केन्द्रको बजेट पनि आउनुपर्ने र तपाईँको उसमा पनि जानुपर्ने। तर त्यो किसिमको अस्टेरिटी मेजर्स हुन्छन् नि होइन, जुन चाहिँ के त देखिन्छ अर्थतन्त्रको यस्तो बेलामा अप्नाउनु पर्ने मार्गहरू हुन्, त्यो कुराहरूबाट चाहिँ वास्ता नगर्ने होइन। अनि सिधा खालि चाहिँ के त ढुकुटी रित्यो भनेर होइन। घरमा बाबुआमाले होइन मसित आम्दानी छैन बाबु म रिटायर भएँ अब के गर्नु भनेर बच्चाले भात खान त छोड्दैन, माग्न त छोड्दैन। आवश्यकता हो नि सर। यसपटक हाम्रो अर्थमन्त्रीले हाम्रो अर्थमन्त्रीले केन्द्रको अर्थमन्त्रीले ढुकुटी रित्तियो बाबा किन भनेको होला सर संसदमा? के अवस्था गाह्रै भएर हो? गाह्रै भएको भए तपाईँले होइन भन्नुभयो सांसद कोषमा किन बढाउनु पर्ने त्यही त होइन। त्यो त्यहाँ कैयौँ पोलिटिकल बाध्यता पनि होला, त्यसलाई हामी होइन अब अर्थशास्त्रले बुझ्दैनौँ होइन। हामी त प्रभावकारी रूपले होइन कहाँनिर जानुपर्ने त्यो कुरामा अगाडि बढेन भनेर सोच्ने हो होइन। त्यसकारण चाहिँ यो चाहिँ के त मलाई लाग्छ यो मैले अहिले भने नि पोहोर परारदेखि चलिआएको जुन परम्परागत चाहिँ स्रोतको हिसाबले हेर्ने हो भने अलिकति ढुकुटीमा कमी आएको स्वाभाविकै हो। त्यो तपाईँले नि महसुस गर्नुभएको छ, मैले नि महसुस गरेको छु, हरेक नेपालीले महसुस, हरेक जनता राष्ट्रका जनताले भनौँ न, यहाँ मात्रै होइन विदेश पनि हालत त्यही हो, सबैले महसुस गरेका छन्। सर अब एकैछिन अब अलिकति त्यहाँ रामचन्द्र सरले केही बोल्न खोज्नु नवराजी एउटा कुरो भनिहालौँ होइन। तपाईँ 3 महिना चाहिँ के त यो हुँदा के अरे यो लकडाउनमा पर्दा होइन 90 दिन त अझ हुनै बाँकी छ। तपाईँको ग्रोथ रेट चाहिँ 2%मा झऱ्यो अरे होइन। अनि यो कहिले अन्त्य हुन्छ भने थाहा छैन, हामी फेरि अर्को वर्ष चाहिँ 7%मा हुन्छौँ भनेर पनि जानै भएको छ होइन। अब यो ताजातमा एकातिर यो ढुकुटी रित्यो के अरे स्रोत साधन छैन, अर्कोतिर मैले फड्कोमा नाच्दै केही कमी आएको छैन। अब दुईटाको बिच पनि कसरी समायोजन गर्ने प्रश्न चाहिँ त्यहाँनिर छ। हजुर म आएँ सर, तपाईँको विषयमा आएँ, हामीसँग धेरै समय छैन। म यो विषय रामचन्द्र सरले केही बोल्न खोज्नु भएको जस्तो मलाई लागिरहेको छ, उहाँले बुदागत रूपमा पनि केही भन्नु होला सायद। यो ढुकुटी किन रित्तिँदै गयो? तपाईँहरू त केन्द्रीय अर्थशास्त्री हुनुहुन्छ, वास्तवमा विश्वविद्यालयको अर्थशास्त्री। हजुर एकदमै ठिक भन्नुभयो नवराजी। एउटा के छ भने हाम्रो दृष्टिकोण नै कमी देख्छु म। हेर्नुहोस् है, जस्तै अहिले सुरुमा कोभिडको हल्ला भयो, हामीले राहत कसरी बाँड्यौँ त भन्दा घर घर गएर चामल दाल तरकारी अब त के हो जोसँग जे छ स्थानीय निकायले बाँड्थ्यो। हेर्नुहोस् है, जब ऐन मौकामा अहिले यो बढिरहेको छ तब बाँड्न सकिरहेको छैन, मतलब राजस्वको अथवा ढुकुटीको समस्या देखियो। यहाँनिर के हो भने हामी तत्काल के गर्नुपर्छ भन्ने कुरा दीर्घकालीन सोच चाहिँ हाम्रो माथिबाटै छैन। हेर्नुहोस् है, हामीले के त सित्तैमा बाँड्ने हो र हामी श्रमसित किन त्यो राहतलाई जोडेनौँ? मोटरसाइकल लिएर गएर राहत ल्याएको पनि तपाईँ हामीले देख्नुभयो। भनेपछि गाडी लिएर एकातिर गाडी राखेर चाहिँ फेरि त्यही लिएर आएको पनि ठाउँ ठाउँमा सुनियो। त यो होइन नि, तपाईँ हामीले त ए बाबा काठमाडौँको बजारलाई सफा गर्ने काम मात्रै गराउनुहोस् न, यो केही गर दिनभरि, अनि त्यसपछि तपाईँले केही दिनुहोस्। जहिले पनि श्रमसित कुनै चिजलाई जोडिएन भने त्यो पकटिया पाएको चिजको चाहिँ महत्त्व पनि हुँदैन, त्यसले विकास हुँदैन। नम्बर 1 यहाँहरू हुँदाखेरि एउटा कुरा म सोधिहाल्छु सर, एउटा कुरा सोधिहालेँ, मलाई एउटा कुरा सोध्नै मन लाग्यो। यो लकडाउनको अवधिमा पनि कृषकहरूले तरकारी फालेको देखियो, दुध चाहिँ पोखरीमा फालेको देखियो, मिल्काएको देखियो होइन। भारतबाट ठुलो रूपमा चाहिँ आयात गरेको हामी देख्छौँ। भन्छ कृषि अर्थतन्त्र भनिरहँदाखेरि यस्तो अवस्थामा हामी कहाँ भएको उत्पादनले बजार नपाउने, बजारको ग्यारेन्टी नहुने, किसानहरूले चाहिँ भोकै मर्नुपर्ने अवस्था होइन, कुखुरा पालकहरूले चाहिँ अन्डा मिल्काउनु परेको अवस्था, चल्ला गाड्नु परेको अवस्था। यो अवस्थामा कृषिको चाहिँ हामी यति ठुलो नाराहरू ल्याउँछौँ सर, बजार छैन, उत्पादन मात्रै गरेर भएन, किसानहरूलाई पनि ल तिमीहरू खेतीबारी गर भन्ने पनि भएन, युवाहरूलाई आऊ खेतीमा काम गर भनेर पनि भएन नि सर, भयो? एकदम नवराजी तपाईँले ठिक भन्नुभयो। हाम्रो कृषिसित सिँचाइ र भूमि सुधार जोडिन्न। हेर्नुहोस् है, गृह जोडिन्न।
हाम्रा हरेक कुराहरू यस्तो छ कि एकल रूपबाट हिँड्ने प्रचलन छ, संयोजन छैन। यहाँनिर हेर्नुहोस् है, सुनौलीबाट चाहिँ जुन चाहिँ ट्रक सोझै काठमाडौँ पुग्छ अथवा पोखरा पुग्छ, तर त्यही नजिकको चाहिँ जाँदाखेरि त्यो वडाका चाहिँ अरू वडा अध्यक्षहरू समेतले खाल्टोमा हाल्छन्। हेर्नुहोस् है, देखिने गरी लगेको चिज हालिदिने, ट्रकमा आएर सुइँ पुगेर बजार जान पाउने होइन। यहीँ अराखाँचीमा देख्नु कपिल वस्तुको तरकारी गएन, तर त्यहाँ चाहिँ माटोमा गाडियो, पुलिस अगाडि नै छ। भनेपछि हाम्रो नीति निर्देशन चाहिँ तपाईँको देशभित्रको माया ममता र चाहिँ अहिले सरकारले अहिले पनि म भन्छु इन्डियन तरकारीहरूलाई ट्याक्स किन नबढाउने? डब्लुटिओको कारणले हामीले चाहिँ नाका बन्द गर्न हुँदैन, ल्याउन दिनुपर्छ, तर इन्डियन तरकारीलाई चाहिँ तपाईँले चाहिँ ट्याक्स बढाइदिनुहोस् त। नेपाली चाहिँ कृषकहरूले अहिले हेर्नुहोस् त कस्तो गाह्रो चाहिँ भइरहेका छ उनीहरूलाई। अहिले यति सस्तोमा हामी तरकारी खाइरहेका छौँ, तपाईँ हामी देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रश्न के हो भने दृष्टिकोणकै कुरा हो। हामी भारतीय सामानहरूको चाहिँ ट्याक्स वृद्धि गर्नु पर्यो, भन्सार वृद्धि गर्नु पर्यो र नेपाली आयातहरूलाई बजारीकरणको व्यवस्था स्थानीय पालिकाबाटै बजारीकरणको व्यवस्था कतिपय स्थानीय पालिकाहरूले गरेका छन् है, यो दोष छैन। अहिले यहीँ पनि लुम्बिनी अञ्चलमै पनि यो रूपन्देहीमा पनि कतिपय पालिकाहरूले पुरै चाहिँ तपाईँको कृषि एम्बुलेन्स दिएर किसानहरूलाई चाहिँ दुधदेखि लिएर तरकारी लिएर आएर बुटोल भैरुवा ठाउँमा बजारमा पुर्याएको पनि हामीले देख्यौँ। त यो किसिमबाट सबै पालिकाले गर्नुपर्यो र जुन चाहिँ जिल्लामा जुन क्षेत्रमा चाहिँ यो बढी तरकारी छ त्यसलाई चाहिँ कुन एरियामा छैन त्यहाँ पुर्याउने एउटा समन्वयात्मक भूमिका हामीले चाहिँ खेल्न सक्नु पर्यो नि त सरकारहरूले होइन। स्थानीय पालिकाले मात्रै पनि आफ्नो चाहिँ बजारीकरण गर्न सक्दैन, त्यो कुरालाई चाहिँ हामीले मतलब मिलाउन सक्नुपर्दछ, संयोजन गर्न सक्नुपर्दछ र कृषकहरूलाई उत्साहित गर्न सक्नुपर्दछ। हेर्नुहोस् नवराजी, एउटा निश्चित के हो भने मूललाई माथिबाट सफा गर्नुपर्छ। तपाईँले बागमती चोहारबाट सफा गरेर हुँदैन, यो त हामी जानेका छौँ नि। हजुर, सिंहदरबारमै समस्या छ भन्नु खोज्नु भएको सर, यसको मतलब यहाँले भन्नु खोज्नु भएको सिंहदरबारमै समस्या छ भन्नुभएको होला। हामीसँग धेरै समय छ, माथिबाटै समस्या छ। तपाईँले मितव्ययता गर्नुभयो भने प्रधानमन्त्रीको कार्यालयबाट के मितव्ययी भयो त, के गर्दै हुनुहुन्छ भन्ने कुरा जनमानसमा आइदियो भने अनि तलसम्म हुन्छ। हजुर, म अब यो विषय दति सरसँग अलिकति जान्छु, हामीसँग धेरै समय छैन। दति सर, हामीसँग दुई अर्थशास्त्रीहरूले टिका टिप्पणी गरिसक्नु भएको छ, केन्द्रमै समस्या छ, तल के गर्ने भन्नुभएको छ। अब के गर्ने होला? वास्तवमा प्रदेश सरकारको बजेटलाई कसरी जनतामुखी बनाउने भन्ने लाग्छ यहाँलाई यति बेला? अहिलेको विशिष्ट अरू इन्स्टिट्युसनल डेभलपमेन्टहरू मेकानिजमहरू होइन, त्यो डेभलपमेन्ट गर्ने लङ टर्ममा आफ्नो ठाउँमा छ। धेरै कामहरू सुधार गर्नुपर्ने छ। जस्तै अघि हाम्रो रामचन्द्र सरले जुन तरकारीको इक्जाम्पल दिनुभयो, अहिले हामी अब इन्डियाबाट हामीले कुनै तरकारी ट्रान्सपोर्ट गर्नु पऱ्यो भने इन्डियाबाट ट्रक मगायो भने 10 घन्टामा आइपुग्छ, किनभने उनीहरूको एउटा ट्रान्सपोर्टेसन सिस्टम डेभलप भएको छ। तर हामीहरूको एउटा पालिकाबाट अर्को पालिकामा तरकारी लानु पऱ्यो भने 2 दिनमा पनि पुग्न सक्दैन, किनभने हामीसँग त्यो ट्रान्सपोर्टेसन नेटवर्क छैन। भने नत्र हामीहरूले जस्तै सल्यानमा उत्पादन भएको तरकारी चाह्यो त्यसलाई सिस्टम डेभलप गर्यो भने त्यसै दिन ओखलढुङ्गा पुर्याउन सकिन्छ। नेपालमा पनि नसकिने होइन, तर हामीसँग त्यो सिस्टम डेभलप गरेकै छैनौँ हामीले। भने यस्ता सिस्टमहरू लङ टर्ममा डेभलप गर्नुपर्ने आफ्नो ठाउँमा प्रश्न त्यो छँदैछ। तर अहिले भनेको विशिष्ट परिस्थिति के हो भने कोभिडको महामारी हो र यस बेलामा हामीले के गरेर यो पैसालाई सकेसम्म त्यो महामारीको प्रभावलाई न्यूनीकरण गर्ने भन्नेतर्फ हामीले सोच्नुपर्छ। किनभने यो महामारीको न्यूनीकरण गर्न सकेनौँ र यही परिस्थिति सोसियल डिस्टेन्सिङ लामो समयसम्म गइराख्यो भने हाम्रा इकोनोमीका अरू सेक्टरहरू पनि के हुन्छ त भन्दा स्ट्यान्ड स्टिल भनौँ या स्थिर भएर बस्दिन्छ। त्यसले गर्दा झन् लङ टर्ममा झन् ठुलो घाटा हुन्छ। त्यसले गर्दा अब यो पैसालाई कसरी खर्च गर्ने भन्दाखेरि त अघि हामीहरूको कुरा पनि भयो, यसलाई स्पष्ट रूपमा हामीले 2 किसिमले खर्च गर्नुपर्छ। एउटा त हामीहरूको जस्तै अहिले क्वारेन्टाइनदेखि लिएर यी कुराहरूलाई हेल्थ सेक्टरको पैसाहरू हामीले खर्च गर्नु पर्यो, राम्रोसँग टेस्ट गर्ने। सरकारले फेडरल गभर्मेन्टले गर्न सकेन भने प्रोभिन्सियल गभर्मेन्टहरूले त्यसमा। जति सर, एउटा कुरा यहाँहरू हुँदाखेरि मैले अर्को एउटा प्रश्न पनि उठाउनुपर्छ। यसपटक स्वास्थ्य उपचारको क्षेत्रमा स्वास्थ्य बजेटमा अथवा भनौँ स्वास्थ्य परीक्षणमा आएको खर्च 8 अर्ब रुपियाँ कि 10 अर्बमा जुन खालको अनियमितता भयो भन्ने कुरा उठ्यो, प्रशस्त उठ्यो, सडकमा आन्दोलन उठ्यो। वास्तवमा खर्चको पारदर्शिता मितव्ययिताको प्रश्न पनि त उठिरहेको छ, सिंहदरबारमा पनि कुरा उठिरहेको छ, भोलि प्रदेश राजधानीमा पनि कुरा उठ्ने छ नि त, होइन? त्यो त स्वाभाविक हो, त्यो अर्को बाटो हो। किनभने अब भ्रष्टाचार हाम्रो यो के अरे दीर्घकालीन क्रोनिक डिजिज भन्छ नि, हाम्रो नेपालको क्रोनिक डिजिज हो। त्यसैले
यो सार्वजनिक स्वास्थ्य क्षेत्रको सिद्धान्तले के भन्छ त भन्दा कुनै पनि देशमा यस्ता महामारीहरू नियन्त्रण गर्नको लागि एउटा सबैभन्दा आवश्यक चिज के हो त भन्दा प्रिरिक्विजिट भनेर भन्छ नि, त्यो भनेको गभर्मेन्टको स्टेवार्डसिप हो भनेर भन्छ। सैद्धान्तिक रूपले विश्वभरि मानिएको मान्यता हो। त्यो स्टेवार्डसिप भनेको के त भन्दा सरकारलाई जनताहरूले सरकारलाई विश्वास गर्न सक्नु पर्यो। के कुरामा त भन्दा सरकार पारदर्शी हुनु पर्यो, सरकारको क्षमता हुनु पर्यो र सरकारले एउटा जनताहरू आम जनतामा अभिभावकत्व लिएको छ सरकारले भन्ने आम जनतामा त्यो विश्वास हुनुपर्छ। तर जसरी भ्रष्टाचारका कुराहरू आए त्यसले पारदर्शितालाई अलिकति कमी गर्यो र त्यसमा जनताले आवाज उठाउन सहज थियो। त्यसले गर्दा सरकारको विश्वसनीयतामा प्रश्न उठ्छ र त्यो भयो भने समग्र महामारी नियन्त्रण गर्ने क्रियाकलापमा नै त्यसको नकारात्मक असर पर्छ। त्यसैले त्यो गभर्नेन्सको पाटो अर्को पाटो छ। अहिले मानौ एकछिनलाई के मानौ त भन्दा गभर्नेन्स राम्रो छ रे भने यो बजेटको एलोकेसन र यसको खर्च गर्ने तरिका के हुनुपर्छ भन्ने कुरामा जाउँ र गभर्नेन्सको अर्को छुट्टै पाटोमा फेरि त्यसलाई डिस्कसन गरौँला। र अहिले मैले अघि नै भनिसकेँ, सरकारले प्रोभिन्सियल गभर्मेन्टले यो बेलामा कोअर्डिनेसन तिनै तहको सरकारको कोअर्डिनेसन हुनुपर्छ र जुन फन्डिङ छ, जुन पैसा छ, त्यो पैसा एक अर्कालाई हैन सहयोग गर्ने ठाउँमा कुनै पालिकाको रेभेन्यू पनि कम छ, यताबाट ग्रान्ट्स पनि कम गएको छ भने प्रोभिन्सले त्यो पालिकालाई प्रायोरिटी दिनु पर्यो, त्यसलाई सहयोग गर्नु पर्यो। त्यो पालिकामा प्रोग्रामहरू लानु पर्यो। के प्रोग्राम त भन्दा इम्प्लोइमेन्ट जेनेरेसन, लोकल लेभलमा फुड प्रोडक्सनहरू, एग्रिकल्चर प्रोडक्सन र क्वारेन्टाइन जस्ता यस्ता हेल्थ सेक्टरका जति पनि गर्नुपर्ने काम छ, यी कामहरूमा प्रोभिन्सियल गभर्मेन्टले सपोर्ट गर्नु पर्यो। कसलाई त भन्दा फेडरल गभर्मेन्टका प्रोग्राम र लोकल लेभलका गभर्मेन्ट भनेको तिनै तहका गभर्मेन्टहरूले एकअर्कालाई सहयोग गरी पार्टिकुलर ठाउँमा त्यो इफेक्टिभ बनाउनु पर्यो। हस्, यहाँ तीनैजना अर्थशास्त्रीहरूले आफ्नो स्वतन्त्र विचार दृष्टिकोण राख्नुभएको छ। केन्द्र सरकारको पनि आलोचना गर्नुभयो, खर्च गर्ने प्रवृत्ति ढुकुटी रित्तिँदै गएको अवस्थामा प्रदेश सरकारहरूले पनि मितव्ययी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, नभएदेखि भोलि युवाहरूले विद्रोह गर्न सक्छन्। खोइ कहाँ कसरी खर्च भयो भन्ने कुरा आज सिंहदरबारमा मात्रै होइन, भोलि प्रदेशका राजधानीहरूमा नि यो कुरा उठ्न सक्छन्। बजेटमाथि खबरदारी हुन्छ। हामी बजेट आउँदाखेरि टिका टिप्पणी गर्छौँ, बजेट कार्यान्वयनमा पनि खबरदारी गर्ने काम अर्थशास्त्रीहरूको जस्तो मलाई लाग्छ। आज यहाँहरूले दिनुभएको समय पुरा भएको छ। म बिदा मागौँ सरहरूसँग। हाम्रो समाचारको पालो भएको हुनाले यहाँहरू बिदा माग्नुपर्ने बेला भयो, प्राइम न्युजको पालो भयो। हस्, केशव सरले केही बोल्नु खोज्नुभयो जस्तो लाग्यो। फेरि पनि हामी आगामी कार्यक्रममा तपाईँको कुराहरू राख्नेछौँ। तर तपाईँहरूले राख्नुभएको कुराहरू स्वतन्त्र एउटा बुद्धिजीवीका रूपमा अर्थशास्त्रीहरूले राख्नुभएको छ। यो कुरालाई सम्बन्धित निकायले अथवा राज्यले यसै गरी बुझोस्, कमसेकम अर्थशास्त्रीहरूको विश्लेषण टीका टिप्पणीलाई सही रूपमा बुझ्न सकोस् र कमी कमजोरलाई सुधारोस् भन्ने हाम्रो पनि अपेक्षा छ। आज हामीसँग सहभागी हुनुभएको थियो त्रिभुवन विश्वविद्यालयका विकास अर्थशास्त्री प्राध्यापक डाक्टर केशव खड्का, त्यसरी अर्का अर्थशास्त्री प्राध्यापक डाक्टर रामचन्द्र आचार्य, त्यसरी अर्का अर्थशास्त्री डाक्टर ददी अधिकारी। उहाँहरू सबैको विचारलाई हामी धन्यवाद दिन्छौँ र आजका अतिथिप्रति चाहिँ धन्यवाद दिँदै नियमित प्रस्तुति 24 टकको समय पुरा भएको छ। बजेटमाथिको खबरदारी जारी रहनेछ। आज भने हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।